नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा थप 1790 जनामा कोरोना पुष्टि, 2791 जना संक्रमण मुक्त। भ्याक्सिन आउने बित्तिकै नेपालमा प्रयोग गर्न पाउने गरी तयारी भएको स्वास्थ्य मन्त्री ढकालको भनाई। कोभिडका कारण पछाडि धकेलिएको कक्षा 12 को परीक्षा मंगलबारबाट सुरु। 40% अंकका लागि मात्र परीक्षा लिँदै परीक्षामा देशभरका 4,32,500 विद्यार्थी सहभागी। कोभिडका कारण थलिएको पर्यटन व्यवसायमा सुधार, पर्यटकीय गतिविधि सञ्चालनमा आएसँगै पर्यटकहरूको संख्या बढ्दो। कोरोना अघिको अवस्थामा फर्किन भने समय लाग्ने। खाडी मुलुकबाट 70,000 को संख्यामा कामदार माग हुने गरी मागपत्र आउने क्रममा कोभिडलाई देखाउँदै दूतावासहरूले दिएनन् स्वीकृति। वैदेशिक रोजगारको माग गुम्ने स्थितिमा रहेको व्यवसायीको भनाई। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकार गरे हार, जो बाइडेनलाई सत्ता हस्तान्तरण गर्न तयार। कानूनी लडाई भने जारी रहने ट्रम्पको भनाई। अब समाचार विस्तारमा। गण्डकी प्रदेशमा मंगलबार 124 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 69 र मादी गाउँपालिकाका 3 गरी, कास्कीका 82 जना, गोर्खाका 17 जना, तनहुका 11 जना, स्याङ्जाका 6 जना, नवलपुरका 5 जना तथा लमजुङका 3 सहित गण्डकी प्रदेशका 6 जिल्लाका थप 124 जनामा कोरोना भाइरस देखिएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष तथा 2 महिला, 3 का 1 पुरुष, 4 का 1 पुरुष तथा 2 महिला, 5 का 3 पुरुष तथा 1 महिला, 6 का 2 पुरुष, 7 का 3 पुरुष तथा 2 महिला, 8 का 2 पुरुष तथा 2 महिला, 9 का 4 पुरुष तथा 1 महिला, 10 का 4 पुरुष तथा 3 महिला, 11 का 3 पुरुष तथा 3 महिला, 13 का 3 पुरुष, 14 का 4 पुरुष तथा 4 महिला, 15 का 3 पुरुष तथा 2 महिला, 16 का 3 पुरुष तथा 3 महिला, 17 का 3 पुरुष तथा 3 महिला, 19 का 2 पुरुष तथा 5 महिला, 21 का 1 महिला, 23 का 1 पुरुष, 32 का 1 महिला, कास्कीको मादी गाउँपालिकाका 1 पुरुष तथा 2 महिला रहेका छन्। त्यस्तै स्याङ्जा जिल्ला वालिङ नगरपालिकाका 2 पुरुष तथा 1 महिला, फेदीखोलाका 1 पुरुष, पुतली बजारका 2 पुरुष, तनहु भानुका 1 पुरुष, शुक्ला गण्डकीका 3 पुरुष तथा 2 महिला, घिरिङका 4 पुरुष तथा 1 महिला, गोर्खा सिरान्चोक गाउँपालिकाका 1 पुरुष, गोर्खा नगरपालिकाका 7 पुरुष तथा 9 महिला, लमजुङ राइनासका 9 पुरुष, मध्य नेपालका 1 महिला, बेसी शहरका 1 महिला र नवलपुर बौद्धी कालिकाका 3 पुरुष तथा 2 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 11,314 पुगेको छ। पछिल्लो 24 घण्टामा 148 जना निको भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 6,546 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1790 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,843 नमूना परीक्षण हुँदा 1,790 संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,24,078 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थपिएका संक्रमितमा प्रदेश नम्बर 1 मा 249, प्रदेश नम्बर 2 मा 37, बागमती प्रदेशमा 1078, गण्डकी प्रदेशमा 148, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा
76 जना रहेका छन्। यस्तै काठमाडौँ उपत्यकामा 947 संक्रमित थपिएका छन्। संक्रमितमा महिला 410 र पुरुष 537 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2791 जना संक्रमण मुक्त हुँदा 24 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,24,078 पुगेको छ भने निको हुनेको संख्या 2,04,858 रहेको छ। हाल देशभर 17,859 सक्रिय संक्रमित छन् भने उनीहरूमध्ये 393 जनाको आइसियु र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। सरकारले कोभिड विरुद्धको भ्याक्सिन खोप प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि प्रयोग गर्न पाउने गरी तयारी गरेको बताएको छ। विश्वप्रति जैविक सचेतना सप्ताहका अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले अन्य देशका सर्वसाधारणका लागि उपलब्ध हुने बित्तिकै भ्याक्सिन नेपाल भित्राउन सम्पूर्ण तयारी भएको बताउनु भएको हो। स्वास्थ्य मन्त्री ढकालले भ्याक्सिनको व्यवस्थापन र सहज उपलब्धताका लागि कानून संशोधन गरेर सरकार अगाडि बढेको बताउनु भएको छ। अहिले परीक्षणको क्रममा रहेका भ्याक्सिनहरू प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि सहज रूपमा प्रयोग गर्न पाउने गरी आयात सहज बनाउन अध्यादेश मार्फत कानून संशोधन गरिएको उहाँको भनाइ छ। माध्यमबाट पनि औषधि आयात गर्ने कुरा र यो भ्याक्सिनलाई चाहिँ सजिलै प्रयोगमा ल्याउन सकियोस् भनेर कानुनी अप्ठ्यारो नरहोस् भनेर सरकारको तर्फबाट त्यो हामीले कानुनी बाटो पनि मार्ग प्रशस्त गरेका छौँ। हामीले कूटनैतिक नोट पनि बाहिर पठाएका छौँ र यसलाई व्यवस्थित ढङ्गले काम गर्नको निम्ति स्वास्थ्य, अर्थ र पर्यटन मन्त्रालयका सचिवहरूको एउटा समन्वय गर्नका लागि एउटा समिति पनि क्याबिनेटको तर्फबाट हामीले बनाइसकेका छौँ र विश्वमा यो रोगका विरुद्ध भ्याक्सिन अरूले प्रयोग गर्न पाउँदा नेपाली जनताले पनि प्रयोग गर्न सकियोस् त्यसको निम्ति सरकारको तर्फबाट, गैर सरकारी तर्फबाट, सबै तर्फबाट यथोचित पहल गरेर हामी नेपाली जनताहरूलाई यो खालको आश्वस्त विश्वस्त बनाउने खालको प्रयत्नमा पनि लागेका छौँ। अब यसपछि यस कार्यक्रमलाई सबैलाई म हार्दिक अभिवादन, नमस्कार भन्न। एक प्रयोजनका लागि उत्पादन भएका औषधिहरू म्याद सकिएपछि पनि अर्को प्रयोजनका लागि प्रयोग गर्दा समस्या देखिने गरेको बताउनु भयो। उहाँले तरकारी, फलफूल लगायतमा प्रयोग हुने कीटनाशक औषधिका कारण पनि मानव जीवनमा विभिन्न समस्या देखिने गरेको बताउनु भएको छ। मंसिर 3 गतेदेखि 9 गतेसम्म चलेको सप्ताहको अवसरमा चित्रकला प्रतियोगिता पनि आयोजना गरिएको थियो। प्रतियोगितामा ललित कला क्याम्पसमा अध्ययनरत विनिता खड्का प्रथम, होप इन्टरनेशनल कलेजमा अध्ययनरत स्वस्तिमा सापकोटा द्वितीय र नेशनल स्कुल अफ साइन्समा अध्ययनरत राजकी अर्याल तृतीय हुनु भएको छ। उहाँहरूलाई नगद सहित सम्मान गरिएको छ। कक्षा 12 को परीक्षा मंगलबारबाट सुरु भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण गत वैशाखमा हुन नसकेको कक्षा 12 को परीक्षा मंगलबारबाट सुरु भएको हो। परीक्षामा देशभरका 4,32,500 विद्यार्थीहरू सहभागी भएका छन्। देशभर 4,105 विद्यालयमा परीक्षा केन्द्र तोकी परीक्षा सञ्चालन गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यसपटक 40% अंकका लागि मात्र परीक्षा लिन लागेको हो। बोर्डका अनुसार थप 40% अंक कक्षा 11 को नतिजाको मूल्याङ्कन गरेर र 20% अंक विद्यालयको आन्तरिक मूल्याङ्कनबाट जोडिनेछ।
परीक्षा बिहान 8 बजेदेखि 8:30 बजेसम्म सञ्चालन भएको छ। यसपटक विद्यार्थीहरूले आफैले पढेको विद्यालयमा परीक्षा दिन पाएका छन्। यस्तै गाउँघरमा गएका विद्यार्थीहरूले भने आफूलाई पाएक पर्ने स्थानमै रहेको परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने व्यवस्था पनि गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका उपाध्यक्ष समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सबै परीक्षा केन्द्रमा जनस्वास्थ्य मापदण्ड पालना गरी परीक्षा सञ्चालन भएको बताउनुभयो। यस्तै परीक्षा केन्द्रहरूमा परीक्षा बोर्डले जारी गरेको परीक्षा मापदण्ड समेत पालना भएको पाइएको सचिव मैनालीको भनाइ छ। निरीक्षण गरिरहेको छु। यस सन्दर्भमा मैले केही विद्यालयहरू बीएस निकेतन, पद्मकन्या विद्याश्रम, विजय स्मारक, ग्लोबल कलेज र चाहिँ रत्नाजी स्कुल हेरी मैले सबै ठाउँमा चाहिँ हामीले जारी गरेको मापदण्ड पुरा भएकोदेखि एका ठाउँमा एक दुईजना विद्यार्थीहरू एब्सेन्ट भएको देखियो। उहाँहरू जिल्लान्तरबाट एब्सेन्ट हुनुभएको होला। त्यसकारणले चाहिँ परीक्षा एकदम सुचारू रूपबाट एकदम राम्रो रूपबाट परीक्षा सम्बन्धी मापदण्ड, परीक्षा केन्द्रहरूमा हेल्थ डेस्क राख्ने, सामाजिक दूरी कायम गर्ने, ज्वरो नाप्ने, साबुन पानीले हात धुन लगाउने, मास्क तथा फेसियल लगाउने, सेनिटाइजरको प्रयोग गर्ने लगायतको व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकाका विभिन्न परीक्षा केन्द्रहरूमा पुग्दा जनस्वास्थ्य मापदण्डका सम्पूर्ण मापदण्डहरू पूरा गरेको पाइएको छ। परीक्षामा विद्यार्थीले लेखिसकेपछि भीड़भाड़ नगरिकन कपीलाई तोकिएको ठाउँमा राखेर बाहिर निस्कने व्यवस्था मिलाइएको पनि केन्द्राध्यक्षहरूले बताएका छन्। 7 बजेतिरै हामी आएर र डेस्क बेन्चहरू सफा गरेर विद्यार्थीलाई अनि यहाँबाट साबुन पानीले हात धोएर कक्षामा प्रवेश गर्ने र कक्षामा पनि हामीले चाहिँ सेनिटाइजर उनीहरूलाई चाहिँ नि प्रयोग गरेर लेख्न सुरु गर्ने र लेखिसकेपछि भिडभाड नगरिकन कपीलाई पनि हामीले तोकिएको ठाउँमा राखेर तिमीहरू चाहिँ जानुपर्छ भनेर सूचना दिएका छौँ र मास्क अनिवार्य गरेका छौँ। यो भाइजर चाहिँ हजुरको के छ भने उनीहरूलाई लेख्न डिस्टर्ब हुँदो रहेछ, यहाँ राखिदिएका छौँ। त्यो सबै आफै युज गर्नुपर्ने, अरूको सामान युज गर्न नहुने हिसाबले हामीले त्यो व्यवस्थापन गरेका छौँ र विद्यार्थीहरू सबैले त्यो अनुसार ल्याउनु पनि भएको छ। यसरी र टिचर्सहरू सबैलाई स्पेसली सबैले पन्जा लगाउनै पर्ने, मास्क लगाउनै पर्ने, फेसियल लगाउनै पर्ने हिसाबले टिचर्सलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। एउटा परीक्षा कोठामा बढीमा 20 जनासम्म विद्यार्थी राख्न पाउने व्यवस्था गरिएको छ। यस्तै परीक्षार्थीहरू, केन्द्राध्यक्ष र निरीक्षकहरूले अनिवार्य मास्कको प्रयोग गरेका छन्। परीक्षामा कोही विद्यार्थी बिरामी परेमा छुट्टै कोठामा राखेर परीक्षा दिन पाउने व्यवस्था पनि विद्यालयहरूले गरेका छन्। परीक्षा सञ्चालनमा स्थानीय तहहरूले सहयोग गरिरहेका छन्। कक्षा 12 को परीक्षा मङ्सिर 16 गते सकिनेछ। बालिका हत्याको विरोधमा महोत्तरीको बर्दिवासमा भएको प्रदर्शनमा प्रहरीले गोली चलाएको छ। आइतबार साँझदेखि हराएकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको सोमबार हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। हत्यापछि बोरामा फ्याँकिएको अवस्थामा बालिकाको शव फेला परेपछि स्थानीयले बलात्कारपछि हत्या भएको दावी गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनलाई नियन्त्रण गर्न प्रहरीले गोली चलाएको थियो। प्रहरीले चलाएको गोली लागेर बर्दिवास नगरपालिका वडा नम्बर 1 का सञ्जय नेउपाने घाइते भएका छन्। कम्बरमुनि गोली लागेका नेउपानेको बर्दिवास स्थित पिनाकल अस्पतालमा उपचार भएको थियो। बर्दिवासकै श्याम कार्कीको टाउकोमा गोली लागेको छ। अर्को नाम फुल्न नसकेका 1 जना पनि घाइते भएका छन्। गम्भीर घाइते 2 जनालाई काठमाडौँ पठाइएको छ भने 1 जनाको बर्दिवास स्थित स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बालिका हत्याको आशंकामा प्रहरीले महोत्तरीकै कौशला नगरपालिका वडा नम्बर 5 स्थायी ठेगाना भएका अरुण कुमार शाहलाई नियन्त्रणमा लिएको छ। प्रशासनले लिएर गएर लागलाई दिउँ न मास्तिर है हैन नहीं तैयो मतलब अहाँ
चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले चलचित्र क्षेत्रलाई सञ्चालन गर्ने अनुमति दिन सरकारसँग माग गर्नु भएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि बन्द रहेका अधिकांश क्षेत्र अहिले खुले पनि चलचित्र क्षेत्र खुल्न सकेको छैन। त्यसैले चलचित्र छायाङ्कनमा पनि प्रभावित भएको र यसबाट हजारौंको संख्यामा रहेका कलाकारहरूको जीविकोपार्जनमा समस्या भएको भन्दै अध्यक्ष अधिकारीले चलचित्र क्षेत्र सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नु भएको हो। चलचित्र क्षेत्र बन्द हुँदा कलाकार स्रष्टा सर्जकहरूलाई समस्या भइरहेको जानकारी अर्थ मन्त्रालयमा समेत गराइसकेको उहाँले बताउनुभयो। सरकारले चलचित्र क्षेत्रलाई सञ्चालन गर्न दिए जनस्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालन गर्न आफूहरू तयार रहेको पनि अधिकारीले बताउनुभयो। सिनेमा छायाङ्कनमा जान सक्छौँ भन्ने कुरा पनि लिएर हामीले बुदागत यो गर्न सक्छौँ, यसरी हामीले सेफ राख्न सक्छौँ भनेर हामीले प्रस्तुत गरिसकेका छौँ। उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएर आएपछि मैले के गरेँ त भन्दाखेरि चलचित्र क्षेत्रलाई र त्यो क्षेत्रलाई एक ठाउँमा मिक्सअप गर्ने र नजिक त्यसको दूरीलाई मेटाएर नजिक ल्याउने काम गरेँ र चलचित्र क्षेत्र हाम्रो चाहिँ एउटा सेवामूलक उद्योगमा थियो। अध्यक्ष अधिकारीले चलचित्र क्षेत्रले मनोरञ्जन मात्रै नभएर कला, संस्कृति, वेशभूषा र पर्यटनलाई समेटेको क्षेत्र भएको भन्दै तत्काल खोल्न माग गर्नु भएको हो। त्यसको साथसाथै आफू उद्योग वाणिज्य महासंघमा रहेर चलचित्र क्षेत्रको समस्या समाधानमा लाग्न खोजिरहेको पनि बताउनु भएको छ। यसअघि पनि महासंघमा रहेर सरकार, निजी क्षेत्र र चलचित्र क्षेत्रभित्र रहेको दूरीलाई मेटाउँदै चलचित्र क्षेत्रलाई सेवामूलक उद्योगको रूपमा स्थापित गर्न सफल भएको उहाँले बताउनुभयो। चलचित्र क्षेत्रलाई यसअघि राष्ट्रिय मान्यता प्राप्त उद्योगमा लैजान सफल भएको बताउँदै अध्यक्ष अधिकारीले अब भने राज्यको प्राथमिकता प्राप्त क्षेत्रले पाउँदै आएको सुविधा पाउने अवस्थामा पुर्याउन आफूले महासंघमा बसेर काम गर्न चाहेको बताउनु भएको छ। अध्यक्ष अधिकारीले उद्योग वाणिज्य महासंघको 54औं आसन्न साधारण सभामा वस्तुगत तर्फबाट केन्द्रीय सदस्यको उम्मेदवारी दिनु भएको छ। सो पदमा रहेर चलचित्र क्षेत्रको नीति, नियम, ऐन कानून निर्माणमा सरकारलाई सहयोग गर्ने अधिकारीले बताउनुभयो। चलचित्र क्षेत्रमा त्यो नाम मात्रै भएर भएन, चलचित्र क्षेत्र राष्ट्रिय मान्यता प्राप्त उद्योगमा गयो मात्रै भनेर भएन, त्यसको नीति, नियम, ऐन कानून लेख्नुपर्ने हुन्छ अनि मात्रै हामीले पाउने बेनिफिट त्यहाँबाट पाउन सक्छौँ। जस्तै राष्ट्रिय मान्यता प्राप्त उद्योग भनेको टुरिज्म सेक्टर हो, राष्ट्रिय मान्यता प्राप्त उद्योग भनेको कृषि सेक्टर हो, त्यही भित्र अब चलचित्र पनि परिसक्यो। यस्तै आफ्नो ध्यान स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्छ र आयातलाई घटाएर निर्यात बढाउनुपर्छ भन्नेतर्फ रहेको पनि अधिकारीले स्पष्ट पार्नु भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी सबै देशहरूमा उडान अनुमति दिने निर्णय गरेको छ। मंगलबार बसेको सीसीएमसी निर्देशक समितिको बैठकले अहिले उडानका लागि स्वीकृति पाएका मुलुक बाहेक अन्य मुलुकमा पनि आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय गरेको हो। संक्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि आवश्यकता अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडानको अनुमति दिन निर्णय भएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद कुरागाईलाई बताउनुभयो। विभिन्न सरकारी कार्यालयहरूमा 1-2 जनामा संक्रमण पोजिटिभ देखिने बित्तिकै सम्पूर्ण सेवा बन्द गर्ने प्रवृत्ति बढेकाले त्यस्तो नगर्न पनि सीसीएमसीले निर्देशन दिएको छ। संक्रमित व्यक्तिहरूलाई आइसोलेसनमा राखेर सेवा नियमित गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। आजको निर्देशक समितिको बैठकमा अहिलेको वर्तमान कोभिड-19 संक्रमणको स्थितिबारे विस्तृतमा छलफल गरियो। केही जिल्लाहरूमा अहिले संक्रमणको दर घट्दै गएको भए तापनि काठमाडौँ उपत्यकामा अहिले संक्रमणको दर उच्च नै रहेको देखिएको छ। संक्रमण दर उच्च रहेका स्थानहरूमा र संक्रमण न्यून भएका स्थानहरूमा के सेवाहरूलाई कसरी सञ्चालन गर्ने विषयमा विस्तृतमा छलफल भयो।
संक्रमण उच्च रहेका र कम हुँदै गएका स्थानहरूमा के कस्ता सेवा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढ्दै गएको भन्दै उपत्यका मेयर फोरमले कडा निषेधाज्ञा गर्न सिफारिस गरेको थियो। यद्यपि सीसीएमसीले तत्काल निषेधाज्ञा गर्ने विषयमा भने कुनै निर्णय गरेको छैन। संक्रमणको उच्च जोखिम रहेको सीमित स्थानलाई सील गरी सेवा सञ्चालनको सम्बन्धमा केही निर्णय गर्न सकिने गरी छलफल भएको सचिव गुरागाईले बताउनुभयो। पार्किङको व्यवस्था मिलाएर व्यवस्थित गर्ने, एम्बुलेन्स सेवालाई निरन्तरता गर्ने, व्यवस्थित गर्ने निर्णय भएको छ। यस्तै गरी समितिमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव लानुपर्ने विषयहरूमा थप छलफल गरेर प्रस्ताव लैजाने गरी निर्णयहरू भएका छन्। सुझावको उपत्यकामा रहेको एकीकृत एम्बुलेन्स सेवाको पार्किङ समस्या रहेकाले विभिन्न स्थानीय तहमा पार्किङको लागि व्यवस्थापन गर्ने निर्णय भएको छ। पोखरा न्युजमा पालो पर्यटन समाचारको। कोरोना भाइरस कोभिड-19 का कारण थलिएको पर्यटन व्यवसायले बिस्तारै गति लिन थालेको छ। संक्रमणको जोखिम र नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण बन्द रहेको पर्यटकीय स्थलहरू सञ्चालनमा आउन थालेसँगै व्यवसायले पनि गति लिन थालेको हो। पर्यटकीय नगरी पोखरामा प्याराग्लाइडिङ, फेवातालमा डुङ्गा सैरदेखि लिएर क्यानोनिङसम्म खुला भएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको रूपमा रहेका यी क्षेत्रहरू खुला हुन थालेसँगै पर्यटकहरूको संख्या पनि बढ्दै गएको व्यवसायीहरू बताउँछन्। कास्कीको माछापुछ्रे गाउँपालिका 9 घलेलमा रहेको पोखरा क्यानोनिङ आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षित गन्तव्य बन्दै गएको छ। असोज 1 गतेबाट सञ्चालनमा आएको क्यानोनिङ दशैं तिहार पछि भने व्यस्त हुन थालेको छ। हजारौंको संख्यामा क्यानोनिङ गर्ने स्थल पोखरा क्यानोनिङ कोरोना कहरका कारण पहिलाको अवस्थामा आउन केही समय लाग्ने निश्चित देखिएको छ। यद्यपि बढेको लकडाउन पछिको समयावधिमा करिब 200 जनाले क्यानोनिङ गरिरहेका छन्। प्रकृतिसँग रमाउन आउने मानिसहरूको संख्या लकडाउन पछि बढेको भए पनि कोरोना अघिको अवस्थामा फर्किन अझै केही समय लाग्ने पोखरा क्यानोनिङका सञ्चालक राम गुरुङले बताउनुभयो। कोभिड संक्रमणको जोखिमका कारण प्रतिदिन 10 जनाको मात्रै अर्डर लिने गरिएको उहाँको भनाइ छ। क्यानोनिङ गर्न जानेहरूका लागि त्यहाँ स्यानिटाइजर, मास्क र भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षाका उपाय अपनाउने गरिएको उहाँले बताउनुभयो। राम्रो भएको हुनाले पनि त्यहाँ आउनेको संख्या चाहिँ राम्रै छ। तर हामीले चाहिँ धेरैजनाको चाहिँ बुकिङ एकै दिनमा हामी धेरैजनाको बुकिङ पनि लिँदैनौँ। हामीसँग लिमिटेड नम्बरमा मात्र गराउँछौँ। एकै दिनमा क्यानोनिङ गर्न आयो भनेर धेरैजना जुन सामाजिक दूरीलाई मनन गर्दै हामीले धेरैजनालाई पनि चाहिँ बुकिङ अहिले चाहिँ दिनमा 10 जनासम्म मात्र हो। मास्क पनि नलाउने, सेनिटाइजर पनि भएन भने हामी त्यहाँ वहीँ स्पटमा नै टेम्परेचर नापेर उसको जुन मेडिकल हिस्ट्री के छ त्यो सम्बन्धी नै जानकारी गराएर लेखेर अनि हामी मास्क पनि त्यहीँ पनि दिन्छौँ। 2070 सालमा स्थापना भएको पोखरा क्यानोनिङमा अहिलेसम्म हजारौं मानिसहरूले क्यानोनिङको आनन्द लिइसकेका छन्। डरलाग्दो चट्टानी पहरामा डोरीको सहायतामा झुन्डिँदै चिप्लिँदै झरना र खोलाको छाँगाबाट खस्दै खेलिने क्यानोनिङ नेपालमा साहसिक पर्यटकीय आकर्षणका रूपमा विकसित भइरहेको छ। अब पालो आर्थिक समाचारको। वैदेशिक रोजगार व्यवसायहरूले खाडी मुलुकमा रहेका नेपाली दूतावासहरूले मागपत्र स्वीकृति नगरी दिँदा वैदेशिक रोजगारीको अवसर गुम्दै गएको गुनासो गरेका छन्। व्यवसायहरूले पछिल्लो समय कतार, बहराइन, दुबई लगायतका मुलुकबाट आएका मागपत्र सम्बन्धित देशका राजदूतावासबाट स्वीकृत नभएको गुनासो गरेका हुन्।
खाडी मुलुकबाट करिब 70,000 को संख्यामा कामदार माग हुने गरी मागपत्र आउने क्रममा रहेको तर कोभिडलाई देखाउँदै दूतावासहरूले स्वीकृति नगरी दिँदा वैदेशिक रोजगारीको माग गुम्ने स्थिति आउन लागेको बताएका हुन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबारको बैठकमा उपस्थित भएका व्यवसायीहरूले मन्त्री परिषदको भदौ 14 गते बसेको बैठकले वैदेशिक रोजगारीलाई खुल्ला गरेको भए पनि दूतावासहरूले मागपत्र प्रमाणीकरण नगरिदिँदा वैदेशिक रोजगारका लागि नयाँ कामदार पठाउन नसकिएको बताएका हुन्। वैदेशिक रोजगारका निम्ति आएका मागपत्रको प्रमाणीकरण नभएर नेपालका लागि आएको माग अन्य मुलुकमा जान सक्ने जोखिम रहेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठले बताउनुभयो। पहाडीमा यी गल्फका विभिन्न देशहरूबाट चाहिँ मागपत्र आउने सम्भावना छ, बढेको छ, हामीसँग त्यो इन्क्वायरी आएको छ। तर सबै मुलुकहरू खुलेका छन्, जस्तै हाम्रा छिमेकी मुलुकहरू भारत खुलेको छ, है, भारतबाट कामदारहरू पठाइदिएको अवस्था छ, बङ्गलादेशबाट कामदार पठाइदिएको अवस्था छ, श्रीलङ्काबाट कामदार पठाइदिएको अवस्था छ। तर हामीले चाहिँ पठाउन सकेको अवस्था छैन, किन नयाँ मागपत्रको कुरा गरिरहेको छु म। नयाँ कामदार पठाइदिएको अवस्था छैन किनभने मागपत्र प्रमाणीकरण भएको अवस्था छैन। दूतावासहरूले मागपत्र स्वीकृति नगरिदिँदा मानिसहरू भिजिट भिजामा खाडी मुलुक पुग्ने गरेको व्यवसायीहरूले बताएका छन्। लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनका अध्यक्ष नरेन्द्र प्रसाद ढकालले दुबईबाट आएका मागपत्र स्वीकृति नहुँदा भिजिट भिजामा रोजगारीका लागि जानेहरूको संख्या बढेको बताउनुभयो। भिजिट भिसामा गई काम गर्न अवैध भए पनि युवाहरू काम खोज्नका लागि खाडी मुलुक जान बाध्य भएको बताउनु भएको छ। उहाँले नेपालबाट दैनिक 500 देखि 700 को संख्यामा भिजिट भिसामा खाडी मुलुक गएको र एयरपोर्टमा करोडौंको चलखेल हुने गरेको दावी समेत गर्नुभयो। अब अहिले पनि हाम्रो मेरो म्याक्सिमम दुबईमै अफिस भएको हुँदाखेरि एमबिसीको अपोजिटमा छ, त्यहाँ दिनको 40-50 जना मान्छे भिजिटमा गएको काम गर्न गएको छ। किन भन्दा भिजिटमा जाँदाखेरि सामान्य मान्छे नपढेको मान्छे 2500-3000 तलब पाउँछु भन्छ, तर त्यो पाउने सम्भावना छैन। उहाँ गइसकेपछि भोलि यसको इम्प्याक्ट भनेको मैले यस्तो परराष्ट्र मन्त्रीज्यूसँग पनि कुरा भयो, यसको इम्प्याक्ट 3 महिना भिजिटमा बस्न पाउँछ, फेरि त्यसपछि भिसा थप्ने बेलामा अबको 3 4 महिना पछाडि एमबिसीले धानिस नसक्ने त्यो मान्छे। किन भन्दा भनेअनुसार काम 2500 सेलेरी भनेछ, किन अनएजुकेटेड मान्छे त्यो पाउने सम्भावना छैन। किनभने हो त्यसले गर्दाखेरि भोलि एकदम यसलाई वैदेशिक रोजगार हामीलाई पनि समस्या हुन्छ र कतिपय कम्पनीमा हामीलाई डिमान्ड पठाउने कम्पनीले के गर्छ भन्दाखेरि उहीँको भिजिटमा मान्छे लिन्छु भन्छ। हामीलाई 1500 सेलेरी दिएछ नि 2 महिना 3 महिना काम गर्ने भए 1000 रुपियाँमा काम लगाउन थालेपछि भोलि एक देशलाई अर्को कुरा एउटा सामान्य मान्छे अहिले त्यो मान्छे जब उहाँ अब उही बाई चान्स काम पाइसकेपछि त्यो मान्छेको इन्सुरेन्स हुँदैन, कल्याणकारी कोष पाउँदैन। भोलि ऊ बिरामी भयो भने उसको डेथ भएर नेपाल आयो भने उस 1 रुपियाँ पनि पाउँदैन। नेपाल सरकारले कोभिड संक्रमणको जोखिम कम भएका मुलुकहरूमा वैदेशिक रोजगारीका लागि कामदार पठाउन खुल्ला गरेको छ। वैदेशिक रोजगार विभागले पनि वैदेशिक रोजगारमा जानेहरूका लागि पूर्व स्वीकृति र अन्तिम स्वीकृति दिइरहेको छ। तर सम्बन्धित देशमा रहेका राजदूतावासबाट मागपत्र प्रमाणीकरण नभएपछि नयाँ कामदार पठाउन नसकिएको गुनासो व्यवसायीहरूले गरेका छन्। पोखरा न्यूजमा पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा निर्वाचित जो बाइडेनलाई सत्ता हस्तान्तरण गर्नुहुने भएको छ। उहाँले त्यसका लागि जिम्मेवार संघीय निकाय जनरल सर्भिसेस जीएसएसलाई गर्नुपर्ने आवश्यक काम गर्न सिफारिस गरेको बताउनु भएको छ। जीएसले पनि बाइडेनलाई स्पष्ट विजेताको रूपमा आफूले स्वीकार गरेको जनाएको छ। जीएसएले बाइडेन समूहलाई प्रक्रिया शुरू गर्ने भनेर जानकारी दिएपछि ट्रम्पले ट्वीट गर्नु भएको छ। कार्यभार हस्तान्तरणका लागि औपचारिक रूपमा शुरू गर्ने ट्रम्पले स्वीकार गर्नु भएको जनाइएको छ। तर चुनावको परिणाम विरुद्ध आफ्नो कानूनी लडाई जारी रहने ट्रम्पको भनाइ छ। ट्रम्पद्वारा नियुक्त प्रशासक इमिली मर्फीले प्रक्रियागत ढिलाइ गर्न आफूलाई व्हाइट हाउसबाट कुनै दबाव नआएको प्रतिक्रिया समेत दिनु भएको छ। अब पालो खेल समाचारको।
अभ्यासका लागि बन्द प्रशिक्षणमा बोलाइएका राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले मंगलबार पीसीआर परीक्षणका लागि स्वाब दिएका छन्। कोरोना संक्रमणको जोखिमको बीच अभ्यास शुरू गरेको नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूको स्वाब लिएको हो। मंगलबार टिम मेम्बर, फिजियोथेरापी र प्रशिक्षक गरी 19 जनाको पीसीआर परीक्षणका लागि स्वाब लिएको छ। यसैगरी 13 जना मेन्टेनेन्स स्टाफको पनि पीसीआर परीक्षण गरिने भएको छ। उनीहरूको पनि मंगलबार नै स्वाब लिएको छ। सबैको पीसीआर परीक्षण कीर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा भएको हो। बन्द प्रशिक्षण आजबाट सुरु हुँदैछ। बन्द प्रशिक्षणका लागि क्यानले 22 जना खेलाडीलाई बोलाएको छ। कोरोना भाइरस महामारीका कारण नेपालले 9 महिनापछि बन्द प्रशिक्षण गर्न लागेको हो। प्रशिक्षक जगत टमटाले प्रशिक्षण दिनुहुनेछ। बन्द प्रशिक्षणका लागि कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दीपेन्द्र सिंह एरी, पारस खड्का, सन्दीप लामिछाने, शरद भेस्वाकर, करण केसी, वसन्त रेग्मी, विनोद भण्डारी र सोमपाल कामीलाई बोलाइएको छ। यस्तै सुशान भारी, ललित नारायण राजवंशी, आरिफ शेख, पवन सराफ, अविनाश बोहरा, सुभाष खकुरेल, रोहित कुमार पौडेल र कुशल मल्ललाई पनि प्रशिक्षणका लागि बोलाइएको छ। यसैगरी राशिद खान, कमल सिंह एरी, सन्दीप जोरा, किशोर महतो र भुवन कार्कीलाई पनि बन्द प्रशिक्षणमा बोलाइएको छ। टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली कराते टोलीका खेलाडीहरूलाई खेल सामग्री प्रदान गरिएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरी कराते टोलीका 2 खेलाडी र 1 जना प्रशिक्षक गरी 3 जनालाई खेल सामग्री वितरण गरिएको हो। नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभागका सचिव मीनकृष्ण महर्जन सहभागिता कार्यक्रममा विनोद महर्जन र रवि महर्जनले केल्मीको जुत्ता, ट्र्याकसुट र ब्याग प्रदान गर्नु भएको हो। कोभिडको समयमा कुनै पनि खेलकुद प्रतियोगिताहरू सञ्चालन हुन नसकेको अवस्थामा खेलाडीलाई भएको सहयोग र प्रोत्साहनले ठूलो हौसला प्रदान भएको प्रशिक्षक दीपक श्रेष्ठले बताउनुभयो। गर्दाखेरि कुनै पनि प्रतियोगिताहरू गर्ने अवस्था नरहेको र त्यहाँबाट केही कुराहरू खेलाडीहरूलाई चाहिँ नि केही गरौँ, वर्षैभरि केही न केही एक्टिभिटिज गरिरहेका जो चाहिँ व्यक्तिहरूले एउटा ओलम्पिकको लागि तयारी गरिरहेका खेलाडीलाई जुन खालको एउटा सहयोग अनि त्यसपछि प्रोत्साहनको लागि यो कदम उठाउनु भएको छ। साँच्चै नै म सबै खेलाडीहरूको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेलाडीहरू नवीन रसाइली र अनु अधिकारी तथा प्रशिक्षक दीपक श्रेष्ठलाई सामग्री प्रदान गरिएको हो। महर्जनले ट्र्याकसुट र जुत्ता गरी जम्मा 49,000 को सामग्री प्रदान गर्नुभयो। उहाँ ललितपुर जिल्ला किक बक्सिङ संघका अध्यक्ष समेत हुनुहुन्छ। यस्तै रविले 15,000 बराबरको ब्याग हस्तान्तरण गर्नुभएको हो। उहाँ 8औं दक्षिणकाली खेलकुद अन्तर्गत करातेको स्वर्ण विजेता हुनुहुन्छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी वायुको प्रभावले देशका धेरै स्थानहरूको वायुको तापक्रममा गिरावट आउनुका साथै तराई भूभागमा बिहानीपख वायुको पारदर्शितामा कमी भई सड़क तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रहने महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउनु हुन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 1790 जनामा कोरोना पुष्टि, 2791 जना संक्रमण मुक्त। भ्याक्सिन आउने बित्तिकै नेपालमा प्रयोग गर्न पाउने गरी तयारी भएको स्वास्थ्य मन्त्री ढकालको भनाई। कोभिडका कारण पछाडि धकेलिएको कक्षा 12 को परीक्षा मंगलबारबाट सुरु। 40% अंकका लागि मात्र परीक्षा लिँदै परीक्षामा देशभरका 4,32,500 विद्यार्थी सहभागी। कोभिडका कारण थलिएको पर्यटन व्यवसायमा सुधार, पर्यटकीय गतिविधि सञ्चालनमा आएसँगै पर्यटकहरूको संख्या बढ्दो। कोरोना अघिको अवस्थामा फर्किन भने समय लाग्ने। खाडी मुलुकबाट 70,000 को संख्यामा कामदार माग हुने गरी मागपत्र आउने क्रममा कोभिडलाई देखाउँदै दूतावासहरूले दिएनन् स्वीकृति। वैदेशिक रोजगारको माग गुम्ने स्थितिमा रहेको व्यवसायको भनाई। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकार गरे हार। जो बाइडेनलाई सत्ता हस्तान्तरण गर्न तयार। कानूनी लडाई भने जारी रहने ट्रम्पको भनाई। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।